आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक International Furniture, unbeatable price. Visit a Royal Oak store today. Karnataka College Group of Institution, Bangalore व सिलीगुड़ी। एडवांस टेक्निकल ट्रेनिंग सेंटर बरदांग सिक्किम। समिट होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। रेडीमेड को होलसेल दुकान राजधानी गार्मेन्ट्स। सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला। सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। सिक्किममा पूर्व जिल्ला प्रशासनले एकै परिवारका 12वटा नक्कली COI अर्थात् सर्टिफिकेट अफ आइडेन्टिफिकेसन खारिज गरिदिएको छ। निम पिन्चो भोटिया नाम गरेका एकजना सामाजिक कार्यकर्ता र अन्य एकजनाको कम्प्लेनमाथि सुनवाई गर्दै अतिरिक्त जिल्लापालले भीमबहादुर रसाइली र उनका छोराछोरीहरूको COI खारिज गरेको हो। रसाइली परिवारले स्वर्गीय गुमाने कामीको नक्कली छोरो तथा नाति नातिनी बनेर COI बनाएको आरोप रहेको छ, जबकि गुमाने कामी अविवाहित रहेका थिए। नक्कली COI विरुद्ध काम गरिरहेको गैर राजनीतिक संगठन सिक्किम सुरक्षा समितिले आज राजधानीमा एउटा सामान्यवय कार्यक्रम आयोजना गरी खाटी सिक्किमेको हितमा उल्लेखनीय कार्य गरेको भन्दै निमपिन्चो भोटियालाई बधाई दिएका छन्। यस अवसरमा पत्रकारहरूसित कुराकानी गर्दै भोटियाले आरोपीहरूमाथि कारबाहीको माग गरेका छन्। यसको साथै जाँचको क्रममा अझै धेरै जनाले स्वर्गीय गुमाने कामीको नक्कली छोराछोरी बनेर COI बनाएको खुलासा भएको दावी गर्दै उनले ती सबैको पनि COI खारिज गर्नुपर्ने थप माग गरेका छन्। यसरी नै सिक्किम सुरक्षा समितिका अध्यक्ष मदन तामाङले राज्य सरकार समक्ष नक्कली COI मा लिप्त हुनेहरू विरुद्ध कडा कारबाहीको निम्ति ठोस कानुन बनाउने माग पनि गरेका छन्। अगाडि छ है, सबैको अगाडि सिक्किमे जनताको अगाडि राखिदिएको छु। भीमबहादुर कामी एन्ड देयर फ्यामिली मेम्बर्स हो कि डल्लेको COI क्यान्सल भइसक्यो। क्यान्सल भयो 13 अक्टोबर 2020 मा। लगतै मैले भोलिपल्ट 14 अक्टोबरमा मैले इमिडिएट डिसमिसल फ्रम इम्प्लोइमेन्ट डिसमिसल अफ लाइसेन्स है एभ्रिथिङ ल ल्यान्डेड प्रपर्टीदेखि लिएर सबै यो टर्मिनेट गर्नु पर्यो, डिसमिस गर्नु पर्यो है, त्यति डिमान्ड छ। तर यो चाहिँ एक्सन लिनु नलिनु चाहिँ गभर्मेन्ट अफ सिक्किमको हातमा र गभर्मेन्ट अफ सिक्किमले पनि ढिलो नगरिकन है आजको आज भोलिको भोलि गरेर छिटोभन्दा छिटो यसलाई सिक्किमे जनतालाई न्याय दिनु पर्यो। अब लट अफ प्राइमा फेसी एभिडेन्सेस है ल, डबल COI निकाल्नु, दुई एकजना मान्छेले COI निकाल्नु भन्दा डबल आइडेन्टिटी हो नि त ल होइन। अनि त्यसै पनि फरेस्ट एरियामा बसिरहेको छ, त्यसै पनि धेरै नचाहिँदो काम एक्टिभली धेरै गरेको थियो हाम्रो नजरमा है। र हामीले यसले सिरियस स्टडी गरेर सफिसियन्ट प्राइमा फेसी एभिडेन्स भेट्यो र हामीले डिस्ट्रिक्ट कलेक्टरेट कोर्टमा कम्प्लेन फाइल गर्यो। त्यसरी रेजिस्टर भएर केस हामीले जित्यो। उहाँको क्यान्सल भयो, लगतै पछि उहाँहरू माथि ल्यान्ड रेभेन्यू सेक्रेटरी एपिलेट कोर्टमा फर्दर रिलिफको लागि उहाँहरूले एपिल पुऱ्याएको थियो। त्यहाँ पनि हेरिङ भयो र 13 अक्टोबरमा चाहिँ उहाँको केस उहाँहरू लस भयो र हामी जित्यो। अब जितेपछि के गर्ने, गभर्मेन्ट अफ सिक्किमले सबै जति पनि छ लिगली यसलाई एक्सन लिनु पर्यो, पनिस गर्नु पर्यो है। एज पर द IPC कोड के छ 1860 को मुताबिक फर्जरीको के छ सब पनिसमेन्ट गर्नु पर्यो र सिक्किमे जनतालाई न्याय दियोस् भन्ने चाहिँ मेरो ठुलो डिमान्ड छ। दार्जिलिङ लोकसभा संसदीय क्षेत्रका सांसद राजु विष्टले आज तराईको विभिन्न चियाबारीहरूको भ्रमण गर्दै श्रमिक वर्ग साथै आम मानिसहरूसँग भेट गरी भलाकुसारी गरेका छन्। सांसद विष्टले तराईको अट, तिराना, मारापुर, बेलगाछी, मन्जा, MM तराई, जबडा, हात्तीगिसा चियाबारीको भ्रमण गर्दै श्रमिक वर्गलाई बंगालमा भाजपा सरकार आएपछि चियाबारीको काया पलट हुने दावी गरेका छन्। उनले 2021 मा बंगालमा TMC को कालो नीतिको अन्त हुने ठोकुवा गर्दै त्यसपछि बंगालवासीले न्याय पाउने बताएका छन्। उनले केन्द्र सरकारको जनहितको परियोजनालाई पश्चिम बंगालमा ममता ब्यानर्जीले लागू हुन नदिएर जनविरोधी कार्य गरेको पनि बताएका छन्। उक्त भ्रमणमा सांसद राजु विष्टको साथमा अलिपुरद्वारका भाजपा सांसद जोन बारला पनि उपस्थित रहेका थिए। सांसद जोन बारलाले पनि एक सांसदको हैसियतले बंगाल सरकारले काम गर्न नदिएको अभियोग पनि लगाएका छन्। सांसदसँग भेट गर्न व्यापक मानिसहरू उपस्थित रहेका थिए। सांसद राजु विष्टको भ्रमण अवधि अन्य राजनीतिक दलले अट चियाबारीमा कालो झण्डा देखाई विरोध पनि जनाएका थिए। आप सबके बीच आके बहुत अच्छा लगा और हमारे जोनदा हमारे बीच में है, अलीपुरद्वार के सांसद है और मैं आप ही का सांसद हूँ। आज आपके बीच में दो सांसद आए हुए हैं और हम सब लोग ज़्यादातर लोग चाय बागान से जुड़े हुए हैं। चाय बागान के लिए अच्छी बात यह है कि मिनिमम वेज एक कानून भारत सरकार की तरफ से पास हो चुका है। अब जो है मिनिमम वेज एक
कानून पास होने के बाद सबको जो है मिनिमम वेज मिलेगा। मैं अभी ये विषय बहुत डिटेल में नहीं जाऊंगा, लेकिन एक तो ये अच्छा काम हुआ है। आने वाले समय में प्रजापट्टा के लिए हम लोग युद्ध स्तर पे काम करेंगे और आप सब लोग जो है बहुत मेहनत से जो है अपने परिवार को चलाते हैं और उसमें से कुछ समय निकाल करके गांव के लिए, समाज के लिए और समय निकालते हैं, क्योंकि राजनीति से भी हम सब लोग, हम में से कई सारे लोग जुड़े हुए हैं। सो राजनीति भी एक सामाजिक सेवा ही है, क्योंकि राजनीति का भी अल्टीमेट लक्ष्य तो यही है कि हमने अपने गांव को, अपनी गरीब जनता को, हमारे देश की उनकी उन्नति के लिए, उत्थान के लिए काम करना है। सो अपने आप में ये एक बहुत बड़ा ऐश्वर्य काम है। उस क्षेत्र में भी हम सब लोग जुड़े हुए हैं और आपके बीच आकर के बहुत अच्छा लगा। कुछ रिपोर्टर साथी मुझे पूछ रहे थे कि अभी कुछ काले झंडे आपने भी दिखे होंगे। देखिए, विनाश से काले विपरीत बुद्धि। सीपीएम के भी बाप जो है ये टीएमसी निकले और इनका ये चाल भी है, इनका ये चरित्र है, लेकिन हमको उस पर कोई पढ़ने की आवश्यकता नहीं है। ये साफ साफ स्पष्ट दिखाता है इनकी जो हताशा है, ये जिस तरह के जो है काम करते हैं, ये साफ दर्शाता है कि 2021 में मोदी जी के नेतृत्व में भारतीय जनता पार्टी की सरकार बनना पश्चिम बंगाल में तय है। और मैं आपको एक बात और बताऊं, जब भी कोई अच्छा काम करता है, हमारे साधु संत से लेकर के हमारे जितने भी नेता हुए, जब भी देश हित की बात करता है, राष्ट्र हित की बात करता है, समाज हित की बात करता है, गरीब जनता की हित की बात करता है, तब आप देखना विरोध होता है। क्योंकि कुछ ऐसे असामाजिक तत्व होते हैं जिनको ये पसंद नहीं है कि विकास हो और आपस में हम मिलजुल कर रहे और अच्छा काम हो, देश आगे बढ़े, समाज आगे बढ़े, लोग आगे बढ़े। इसमें कई लोगों का नुकसान है, क्योंकि जो चमचे नेता होते हैं उनके जेब में फिर पैसे आने बंद हो जाते हैं। तो ये जो कुछ भी होता है, इससे आपको खुश होना चाहिए। सबके जोहर। आई जाही तोहरे बीते 2019 में जे प्रकार के तोहरे मत देला और मत पाए के हमरे आज संसद में पुगली, दिल्ली पुगे कर बाद में हमरे इस क्षेत्र का समस्या का मेन के राखा थी और राखे कर बाद में कुछ समस्या जे तो सबसे बड़का बगान का समस्या का है कि हाजिरी बढ़े के चाहिए, जमीन का पट्टा मिले के चाहिए। वो ऑलरेडी एखन हमरे के केंद्र सरकार पास कर दिलक। अब आई छे राज्य सरकार और यहाँ ट्रेड यूनियन और जे मालिक पक्ष बैठ के एक ठो मिनिमम वेज के तय करब और आने वाला दिन इस जमीन कर लगी। काफ़ी साल से 2007 से जब विकास परिषद यहाँ रहे से घड़ी से आंदोलन करके हमरे बहुत कुछ पाली। जैसा पहले बोनस का परसेंटेज 10-12 चल जा रहे, तब जब हमरे गोजोमोमो रहे और विकास परिषद रहे तो आंदोलन कर ली, उसके बाद 20% बोनस पाली, है ना। और एखन भी हमरे का नेतृत्व में इस बार 20% बोनस पाला कि नहीं पाला? पाली नहीं। अब एखन सब स्टाफ कर लड़ाई है, आई है मीटिंग है, सब स्टाफ में तलब मन कर नहीं बैठे, लेबर मैन के तो बढ़ लग एखन और भी बढ़े के लेबर मैन के 176 रुपये से संसार नहीं चली। और एखन महिला मन का डबली पैसा भी नहीं बढ़े, 3 रुपया और 3.5 रुपया है, उके कम से कम 10 रुपया है चाहिए, है कि नहीं। और महिला मन कर शायद सबकर आयो माए मैंने बहन मैंने कमाएला परोटा है कि ना खे तोरे बगान में काम करला पति तोरे ना क्यों हर यहाँ पति तोरे कला ना खे महिला मैंने जाने ना आधा हाजिरी मिलेला। सेले आने वाला दिन हमरे 2021 में आओ थी और 21 का लगी एखने से देख ले एखन गुंडा में जाते मैंने कहे मन रहे कहता सब बॉर्डर में काम कर रही है, बॉर्डर में काम करे कला मैंने विरोध करते केवल हर पियाई दिलन 2 गिलास पियाई दिलन बस भूखे शुरू कर दिलन। का चीज है कैसे के नहीं जाना था का ले आई हमरे यहाँ तो समस्या का समाधान करे ला है। आने वाला दिन सब मिल के रहा भले तब तो समस्या का समाधान हुई से ले हमरे आई और इतना दिन एमपी के देख रहा हमरे के देख रहा नहीं आदिवासी हिसाब से आवत रहो, लेकिन यहाँ भेंट करे भी नहीं पाई रही। तो आज पहली बार आलो, अच्छा लगलक और तोहरे भारी संख्या में हमरे के स्वागत करला। आने वाला दिन हमरे यह लखे तोहरे के जिस प्रकार से हमरे के मत दे है वह लखे हमरे के दायित्व है के तोहरे के तो दायित्व का होलक। इतना दंगा फसाद पुलिस का अत्याचार से भी तोहरे
घर से निकल के वोट देला नहीं। आप तोरे के समस्या थी तोरे जे झेले के रहे झेल देला, आप हमरे के झेले के पड़ी, हमरे आप तोरे के काका। बुथ स्तरमै संगठनलाई थप मजबुत बनाउने उद्देश्यले हिल तृणमूल पार्टीको एक सभा दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ गोगदुई ग्राम पञ्चायतको कोलबुङ बुनियादी पाठशालामा सम्पन्न भयो। सभामा दार्जिलिङ जिल्ला प्रवक्ता एनबी खवास प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए भने उनी बाहेक महकुमा महासचिव निर्मल सिंह, खण्ड सभापति परवरी सुब्बा लगायत खण्ड स्तरीय नेताहरूको विशेष उपस्थिति रहेको थियो। खण्ड सभापति परवरी सुब्बाको अध्यक्षता अनि ग्राम संयोजक विमन खवासद्वारा सञ्चालित सभामा आफ्नो सम्बोधनमा प्रवक्ता एनबी खवासले गलत हातको कारण पहाड तथा देशमा सुशासन होइन कुशासन भएकोले मानिसहरूले समस्या पाएको बताउँदै तृणमूललाई साथ दिए पहाडको सर्वाङ्गीण विकास गर्ने बताएका थिए। उनले राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीले पहाड प्रतिको उद्धार सोचकै कारण पहाडभरि जनादेश बढेको पनि थप बताएका थिए। सभामा खवास बाहेक निर्मल सिंह, परवरी सुब्बा आदिले पनि सम्बोधन गरेका थिए। उक्त सभा सम्बन्धी प्रवक्ता एनबी खवासले जानकारी दिएका छन्। अस्तिदेखि आजभन्दा एक हप्ता अगाडिदेखि नै यहाँ आइदिनु भन्ने विशेष यहाँ स्यामसङ भाइ, विमन भाइले अस्तिदेखि नै आइदिनु पर्छ भन्ने कुरा थियो र मैले दसैँ पछि गरौँ न भन्दा दसैँ पछि पनि साह्रो लामो हुन्छ होला भन्दाखेरि यहाँ भोलिदेखि नवरथा सुरु हुन्छ र आज नै अन्तिम गरौँ भन्ने विशेष गरी आज यहाँ आएको। यहाँ विशेष आउनुको मूल कार्यको तात्पर्य त के थियो भने 2017को आन्दोलन पश्चात हाम्रो कार्यकर्ताहरू यो क्षेत्रमा प्रशस्त कार्यकर्ताहरू थिए। ती कार्यकर्ताहरू निस्केर पार्टीको हितको निम्ति अनि पहाडको विकासको यो क्षेत्रको विकासको निम्ति अघि खुलेर आउन सकेको थिएन। त्यसले गर्दाखेरि आज चाहिँ एउटा हामीले यसलाई एकतिर जोइनिङ पनि थियो। जोइनिङको विषयमा यहाँ हाम्रो स्थानीय नेतृत्वहरूले तपाईँलाई दिनेछ र पूर्ण मिलन जति पनि पुरानो कार्यकर्ता रेलिङदेखिको यो क्षेत्र कैजलेदेखि लिएर भनौँ न सबै कार्यकर्ताहरू चाहिँ विशेष गरी आज हामीले कति भित्रबाट तृणमूल कांग्रेस थिए तर खुलेर तृणमूल कांग्रेसको निम्ति आएको थिएन। कतिजना तृणमूल कांग्रेसै थिए, चिन्हित छ तर तृणमूल कांग्रेसको निम्ति काम गर्न सकेको थिएन। यो दुवैटै पक्ष आज एकै ठाउँमा आएर पूर्ण मिलन जस्तो कार्यक्रम पनि यहाँ भयो र सबै उहाँहरू फेरि पार्टीमा जुटेर नयाँ जोस लिएर पार्टीलाई अघि बढाउने क्षेत्रमा पार्टी अघि बढाउने उहाँले सबैले एउटा संकल्प राखेको छ। आज विशेष त अब हामीले अघि पनि भन्दै आएको छौँ कि विशेष गरी हामी जुन पहाडलाई सुशासन प्रदान गर्ने, अब शासन व्यवस्था नै राम्रो भएन, शासनको अथवा व्यवस्थाको ठिक व्यवस्थापनै जुन व्यवस्था छ त्यसको व्यवस्थापनै ठिकै भएन भने यो क्षेत्र मात्रै होइन नि सम्पूर्ण पहाड लथालिङ्ग हुन्छ नि। त आज व्यवस्थाको ठिक व्यवस्थापन नभएको चाहिँ हामीले महसुस गरिरहेको छौँ। यसले गर्दाखेरि हाम्रो लक्ष्य छन् एउटा गाउँको सानो समस्या मात्रै होइन, त्यस्तो समस्या थुप्रै छ। किन भएको भन्दाखेरि व्यवस्थाको ठिकसँग व्यवस्थापन नभएको। मङ्पुमा आज युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन मङ्पु युनिटको कार्यालय उद्घाटन गरेका छन्। उक्त कार्यालयको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि तथा पहाडी माइनोरिटी बोर्डका चेयरम्यान फादर सोलोमन सुब्बाको बाहुलीद्वारा उद्घाटन गरेका हुन्। उक्त उद्घाटन कार्यक्रममा युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनका सभापति पास्टर सञ्जय तामाङ, सचिव रिनेश शेर्पा लगायत अन्यको उपस्थिति रहेको थियो। आज दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ पुलबिजनबारी तथा रेलिङ कैजले समष्टिको विभिन्न गाउँहरूबाट भिन्न भिन्नै पार्टीलाई त्यागी 200 भन्दा अधिक मानिसहरूले तृणमूल कांग्रेस पार्टीमा सामेल भएको गोगदुई संयोजक द्वय विमन खवास तथा स्यामसन लेप्चाले दावी गरेका छन्। स्थानीय कोलबुङ बुनियादी पाठशालामा गोगदुई ग्रामद्वारा आयोजित सभाबीच पार्टीका उच्च पदाधिकारीहरूको बाहुलीद्वारा उनीहरूले तृणमूलको दलीय झण्डा ग्रहण गर्दै पार्टीमा सामेल भएका हुन्। कार्यक्रममा दार्जिलिङ जिल्ला प्रवक्ता एनबी खवास, महासचिव निर्मल सिंह, खण्ड सभापति परवरी सुब्बाको प्रमुख रूपमा उपस्थिति रहेको थियो भने उनीहरूले झण्डा प्रदान गर्दै पार्टीको प्राथमिक सदस्यको रूपमा सामेल गराएका हुन्। राज्य सरकारको पहाड प्रतिको उच्च सोच तथा विचारकै कारण पहाडभरि जनादर बढिरहेको ग्राम संयोजक विमन खवासले बताए भने आफूहरूको पार्टीप्रति उदार तथा पारदर्शी कार्यले नै आफूलाई विश्वास गरेको सहसंयोजक स्यामसन लेप्चाले बताएका छन्। आज राज्य सरकारले जुन प्रकारले एकदम निष्पक्ष हिसाबले आजभन्दा धेरै अगाडिदेखि डेभलपमेन्टको कामहरू दिइरहनु भएको छ है, र जिटिएले गर्नु नसक्ने कुराहरू यहाँनिर दिएको छ। र त्यो सँगसँगै हामीले पनि निस्वार्थ प्रकारले जति एउटा
मानिसहरूलाई जतिको यहाँको भेगदारीहरूलाई हामीले सहयोग गरेको थियौँ। हामीले आशा गरेको थिएनौँ के भने प्रेसर बिनाको पनि राजनीतिमा माथि निस्किन्छ भन्ने क्या। तर कस्तो भयो भने त्यति बेला हाम्रो विपक्षीले चाहिँ एकदम त्यो मान्छेहरूलाई प्रेसर दिएर हामीबाट लाँदै थियो गरेर तर हामीले आशा पनि राखेनौँ हामीलाई भोट दियोस् या के दियोस् भनेर हामीले आशा पनि राखेको थियौँ। तर आज आएर त्यसकै सायद प्रतिफल होला, म तपाईँ के भन्छ त्यसकै प्रतिफल होला। आज उहाँहरूको चाहनामा चाहिँ हामीले आज कस्तो खालको पटक जाप पार्टीबाट जिएनएलएबाट गोजमुङमा सायदै कतिजना 1बाट या अन्त यता हाम्रो 2बाट पनि हामीले उहाँहरूको क्रियाकलाप हेरेर सायद उहाँहरूलाई अमन भयो होला, उचित भरियो होला र चाहिँ हामीसँग आएर जोडिएर काम गर्छु भन्नुहुँदैछ। र ममता दिदीको निर्देश र हाम्रो एमबी सरको निर्देशअनुसार हामी काम गर्छौँ भनेर भन्नुहुँदैछ। उहाँहरूले हामीलाई हात डह्रो गर्नलाई एकदम निष्पक्ष हिसाबले कुनै प्रेसर बिना चाहिँ उहाँहरूले हामीलाई साथ दिनुभएको छ है, आउनुभयो। त्यसको लागि उहाँहरूलाई धन्यवाद दिनु। सामसामै हाम्रो साथी उहाँ कोअर्डिनेटर हुनुहुन्छ हाम्रो जिपीको, म कोअर्डिनेटर, उहाँ जोइन्ट कोअर्डिनेटर हुनुहुन्छ। ले शाखा वेस गरेर नै एउटा हाम्रो समष्टि वेस गर्दाखेरि 248 घरले आज समर्थन हाम्रो पार्टीलाई गरेको छ है। उहाँहरूको आशा र आकाङ्क्षालाई पुरा गर्नको निम्ति हामीले पनि जमर्को कसिरहेका छौँ र जुन प्रकारले हाम्रो तृणमूल काङ्ग्रेस पार्टीलाई एउटा आस्था राखेर उहाँहरू आउनुभयो है। सम्पूर्ण त्यो आउने हाम्रो जति पनि व्यक्तित्वहरू छन् उहाँहरूलाई हामी मनबाटै धन्यवाद दिन्छौँ र आगामी दिनहरूमा उहाँको जति पनि समस्याको कुराहरू धेरै छ है, जटिलको समस्याहरू छ कि उहाँले धेरै टाढा लगेर ठुल्ठुलो मान्छे समक्ष लगेर पनि त्यो समस्यालाई समाधान गर्न नसक्दा आज हामी जस्तो माथि विश्वास राखेर आस्था राखेर अनि हाम्रो पार्टीलाई आस्था राखेर उहाँहरू आउनुभएको छ है। उहाँको आकाङ्क्षालाई हामी अवश्य पुरा गर्नेछौँ र यसरी नै आउने कार्यक्रमहरूको पनि हामी तपाईँलाई विगत दिनहरूमा हामी जानकारी गराउनेछौँ र धेरै उहाँले हामीमाथि आस्था राखेको छ, हाम्रो पार्टीमाथि आस्था राखेको छ। जुन हाम्रो पश्चिम बङ्गाल सरकारको जुन क्रियाकलापलाई देखेर है, उहाँले पहाडप्रति गर्नुभएको मायालाई देखेर उहाँले जुन प्रकारको आज आस्था राखेर आउनुभएको सम्पूर्णको आकाङ्क्षालाई पुरा गर्ने। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा, मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेगा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. सिक्किम सब्जेक्ट अथवा COI SC ST OBC हरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc नर्सिङ, प्यारामेडिकल कोर्स, GNM डिप्लोमा लगायत अन्य कोर्सहरूको निम्ति तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् कर्नाटका कलेज ग्रुप अफ इन्स्टिट्युसन, बेङ्गलोर अनि सिलगढी। सम्पर्क नम्बर 9002530313। Apply for 3-year AICTE approved and NBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects. कोविड से हो गए हैं टेंस, दिल डिमांड सा चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समिट होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। गुड रूम्स, गुड फूड, डिस्काउंट प्राइस और क्या चाहिए दिल बहलाने को। कॉन्टैक्ट नंबर 919332080131। व्हाट्सएप कॉल 8388877888 फॉर कॉल। रेडिमेडको होलसेल दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा व्हाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। राजधानी गार्मेन्ट्स, सेकेन्ड फ्लोर, स्टल नम्बर 246 अनि 47, गौरीशंकर मार्केट, विधान रोड, सिलगढी। मोबाइल नम्बर 8348888881 अथवा 983249
095328। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको आज लास्ट छ त खाने दबाई अनि सो मेनी वेलनेसमा अर्डर गर न दबाई घरमै पुगिहाल्छ त डेलिभरी चार्ज त लिन्छ होला नि त लाग्दैन एकदम फ्री हो फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु राम्रो भएछ खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। हिल तराई प्राथमिक शिक्षक एसोसिएसनको सभा रंगबुल सार्वजनिक भवनमा एसोसिएसन अध्यक्ष केसाङ लामाको अध्यक्षतामा सम्पन्न भयो, जसमा पर्यवेक्षकको रूपमा गोर्खा जनमुक्ति मोर्चा केन्द्र समिति सांगठनिक सचिव LM लामा, प्रवक्ता केशवराज पोखरेल, केन्द्र नेता महेन्द्र प्रधान, समरदीप ब्लोन, दावा तामाङको प्रमुख उपस्थिति रहेको थियो। उक्त सभामा हिल तराई प्राथमिक एसोसिएसनका अध्यक्ष मिरेन लामा, उपाध्यक्ष सन्तोष थापा, गिदोन राई, सोनाम काबो, महेश प्रधान, महासचिव पूर्णबहादुर राई, सहसचिव मुन्ना पाक्रिङ, नोमी लेप्चा, प्रकाश राई, शरद राई, कोषाध्यक्ष योजना शेर्पा, कानुनी सल्लाहकार अमृत मादेन, प्रचार प्रसार सचिव प्रकाश हाङखिम लगायत 82 जनाको समिति पुनर्गठन गरेका छन्। सभालाई सम्बोधन गर्दै प्रवक्ता केशवराज पोखरेलले नयाँ सोच र नयाँ विचार अनुरूप प्राथमिक शिक्षकहरूको निम्ति जसरी बंगालभित्र पश्चिम बंगाल प्राइमेरी बोर्ड अफ एजुकेसन रहेका छन्, त्यसरी नै GTA भित्र पनि GTA बोर्ड अफ प्राइमेरी एजुकेसन हुनुपर्ने बताए। उनले दार्जिलिङ अनि कालेबुङ जिल्ला प्राइमेरी काउन्सिल रहने बताउँदै पेन्सन, रिटायरमेन्ट, नयाँ नियुक्ति सबैको निर्णय गर्ने क्षमता पाडमै हुने सभामा राखेका थिए। यस विषयमा गोर्खा जनमुक्ति मोर्चा अनि GTले कार्य गरिरहेको कुरा रंगबुल सार्वजनिक भवनमा सम्पन्न सभामा उनले बताएका थिए। कालेबुङ चालक महासंघ सभापति महेन्द्र गुरुङको सभापतित्वमा निजी कार्यालयमा एउटा सभा सम्पन्न भयो। विगत धेरै समय अघिदेखि किडनी रोगले ग्रसित चालक मौरिस छेत्रीको उपचार हेतु उनको परिवारलाई 25,000 रुपियाँ कोषाध्यक्ष सागर छेत्रीको बाउलीद्वारा प्रदान गरेका छन् भने हालै मृतक जय गुप्ताको परिवारलाई 47,000 रुपियाँ सहयोग राशि प्रदान गरेका छन्। सभामा सभापति महेन्द्र गुरुङ, सचिव वाङदी तामाङ लगायत पदाधिकारी चालकहरूको उपस्थिति रहेको थियो। यसरी नै हालै कोरोना महामारीको कारण चालक जय गुप्ताको केही दिन अघि निधन भएको थियो। उनको परिवारमा पत्नीका साथ एक छोरा र एक छोरी रहेका छन्। उनीहरूको सहयोगको निम्ति चालकहरूले संग्रह गरेको रकम 47,000 रुपियाँ जय गुप्ताका परिवारलाई प्रदान गरिएको छ। चालक सदस्यहरूको साह्रो गाह्रोमा सहयोग गर्ने सम्पूर्ण सदस्यहरू साथै गोजोमोमोलाई आभार जनाउँदै सभापति महेन्द्र गुरुङले विस्तृत जानकारी दिएका छन्। अक्टोबर 2020 हामी कालिम्पोङ चालक महासंघ मा दुईटा यस्तो घटना परेको थियो, दुःखद घटनाहरू। त्यसमा एक नम्बरमा छ हाम्रो मौरिस छेत्री, जो चाहिँ मनी लाइनबाट गाडी कुदाएर आफ्नो घर चलाउँदै थियो र उहाँ दुईटा किडनी ड्यामेज भएर उहाँ सिलगढीमा 6 महिना अगाडिदेखि चिकित्सा गरिराखेको थियो र उहाँलाई फाइनेन्सियली धेरै प्रब्लम परेको थियो र उहाँलाई पहिला हामी चालक महासंघले सम्पूर्ण चालकहरूबाट कन्ट्रिब्युसन गरेर फर्स्ट लटमा हामीले 55,000 रुपियाँ उहाँलाई सहयोगको लागि हामीले दिएको थियौँ।
र बिचमा हेल्पिङ ह्यान्डले पनि धेरै सहयोग पुर्यायो अनि अन्य सङ्घ संस्थाहरूले पुर्यायो र यति बेला फेरि उहाँलाई थर्ड स्टेजमा फेरि पैसाको जरुरत पर्दाखेरि हामीले कालिम्पोङ गोर्खा जनमुक्ति मोर्चा डिस्ट्रिक्ट कमिटीलाई एउटा आवेदन चढायौँ र उहाँहरूले 25,000 रुपियाँ उहाँहरूले दिनुभएको थियो चालक महासङ्घलाई र डिस्ट्रिक्ट कमिटीले 25,000 रुपियाँ दिएको कारण आज हामीले त्यो 25,000 रुपियाँ मौरिस छेत्रीको परिवारलाई हामीले सम्पूर्ण चालक सदस्यहरूको अगाडि हामीले ह्यान्डओभर गऱ्यौँ। त्यो सँगसँगै हिजो अस्ति यस पेन्डेमिक समयमा एकजना चालक जय गुप्ता भन्ने चालक पोजिटिभ नै भन्ने हल्ला सुन्यो, रिपोर्ट त हामीले हेर्नु पाएनौँ र उहाँको पनि देहान्त भएको थियो र उहाँको मसिनो 2जना एउटा छोरा एउटा छोरी स्टुडेन्टहरू छ र त्यो घरमा कमाउने मान्छे नै वही थियो र उहाँको लागि पनि हामीले सहयोगको लागि हामीले सम्पूर्ण चालक महासङ्घ अधीनस्थ चालकहरूबाट कन्ट्रिब्युसन गरेर हामीले उहाँको लागि आज 47,000 रुपियाँ 47,000 रुपिस हामीले कलेक्सन गरेर उहाँको जय गुप्ताको परिवार अनि उसको नानीहरूको हातमा हामीले हाम्रो केसियर सागर छेत्रीको हातबाट हामीले दियौँ र हामीले त्यो पैसा चाहिँ त्यो नानीहरूको ब्याङ्क अकाउन्टमा राखिदिनुहोस् भनेर हामीले उहाँहरूलाई रिक्वेस्ट गरेको छौँ। अनि त्यो नानीको फर्दर स्टडिजको लागि त्यो 2जना नानीहरू नाबालक नानीहरू फर्दर स्टडीको लागि पनि चालक महासङ्घले जुनै स्कुलमा पढे पनि हामी स्कुलसँग एउटा रिक्वेस्ट गरेर स्कुलको हेडहरूसँग हामीले रिक्वेस्ट गरेर उहाँलाई फ्रीसिपको लागि प्रबन्ध गरिदिने पनि हामीले उहाँहरूलाई एउटा वचन दिएको छौँ। गोरामोमो दार्जिलिङ शाखा अध्यक्ष एवं एडवर्ड फाउन्डेसनका अध्यक्ष अजय एडवर्डले आज मङ्पु लाब्दा समष्टिको परिभ्रमण गरेका छन्। अहिले घरि उनी विभिन्न समष्टिको परिभ्रमण गरिरहेका छन् भने आज उनले मङ्पु लाब्दा समष्टिको भ्रमण गर्दै यहाँको स्थानीयवासीको समस्याबारे जानकारी लिएका छन्। उनले मङ्पु सरकारी अस्पतालको परिभ्रमण गर्दै अस्पतालमा चाहिने जेनेरेटर, अक्सिमिटर, व्हीलचेयर अनि प्रेसर मसिन 1 हप्ताभित्र दिने वचन दिएका छन्। यसरी स्थानीय मङ्पु परिवर्तन क्लबका खेलाडीहरूलाई पनि भेट गरी उनीहरूलाई चाहिने स्पोर्ट्स सामग्रीहरू प्रदान गर्ने वचन पनि दिएका छन्। स्थानीय 2 नानीका अभिभावकगणले आँखाको डाक्टर देखाइदिने अपिल गर्दा उनले ती 2 परिवारका नानीहरूलाई दार्जिलिङमा बोलाएर आँखा जाँच गराइदिने बताएका छन्। आज उनले मङ्पु अस्पतालसँगै यहाँको ग्रामीण क्षेत्रहरूको पनि भ्रमण गर्दै गाउँको समस्याहरू जानकारी लिएका छन् भने आफूले यथाशक्ति सहयोग गर्ने कुरा पनि जनाएका छन्। आज उनको साथमा गोरामोमो खरसाङ ब्रान्च कमिटी अध्यक्ष निमा तामाङ, पूर्व विधायक तथा गोरामोमो नेता एनबी छेत्री, मङ्पु गोरामोमो शीर्ष नेतृत्व देवलाल मोक्तान, अल्बर्ट घिसिङ, प्रवेश राई आदिको उपस्थिति रहेको थियो। होइन, आज मेरो यो पहिलो छुट्टी हो मङ्पु एरियामा। हुनु त यहाँ मङ्पु म त्यसै त आइरहन्थेँ, किनभने एउटा आम जनता यो साधारण एउटा माने दार्जिलिङ पहाडको नागरिक भएर आजसम्म मैले जे कुरा गरेँ, बिमारीहरूलाई भेटेँ होइन, कतिजनाको त्यस्तै बेरोजगारको प्रब्लम थियो, काठ मिस्त्रीहरू उनीहरूको कामै पाएको थिएन यो 6 महिनाको अवधिमा। उहाँहरूसँग गरेर उहाँहरूलाई एउटा काम दिने काम होइन, अनि गरिबहरूको जसको चाहिँ नानीहरूलाई पढाउनु सकेको थिएन उहाँहरूलाई भेटेँ। उहाँहरूको ग्रेजुएसनदेखि मास्टर्स गर्ने इच्छाहरू मैले कमिट गरेँ, उहाँहरूलाई मास्टर्स गर्ने मेरो काम हो होइन। अनि मैले भने यहाँ नानीहरू जसको आँखाहरू बिग्रिरहेछ, हुनु त उहाँ बहिनी कि दिदी उहाँ नेपालको रहेछ, तर मलाई त्यो वास्तै छैन नेपालको होस् कि कहाँको होस्। मेरो लागि होइन भगवान्को काम भनेको कुनै पार्टी, कुनै देश, कुनै धर्म, कुनै के नहेरेर चाहिँ हामी काम गर्दैछ। नेपालको बासिन्दाले त भोट त हाल्दैन होला नि हामीलाई होइन, त्यो पैसा मेरो लागि बेकार त हुनुपर्ने होइन नि, कहाँ होइन। उहाँहरूको सबैजनाको लागि एउटा सेवा गर्न आएको। म पोलिटिकल मान्छे हो, म सोसियल मान्छे हो, म 5 जना नानीको बाउ हो, अनि म एउटा बिजनेसम्यान पनि हो। अनि सबै गाँजे चाहिँ गर्नु हुँदैन क्या। म पोलिटिसियन भन्दैमा मेरो कोरोना लागेको छ, हामी टाढो टाढो बस्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ यो पुरानो सोच विचार, पोलिटिक्सको पुरानो सोच विचार हो, जहाँ चाहिँ अल्लो घर पल्लो घर अर्को पार्टीमा गयो भने दुश्मन। मेरो को पनि दुश्मन होइन, अनित दाजु मेरो प्रिय दाजु हो। म उहाँ विपक्षी हो 2 जना, उहाँलाई गाली गर्नुपर्छ होला। मैले भने त भर्खर 40 लाखको गाडीमा मलाई पनि इच्छा लाग्छ होला गाली, तर मेरो दुश्मन चाहिँ कदापि होइन। उहाँसँग मेरो बातचित पनि हुन्छ, मेरो एउटा उत्यो छ। सो यही हो नि त नयाँ सोच विचार होइन। पहिलाको जस्तो ढुङ्गा हान्नु, बहिष्कार गर्नु, घर जलाउनु, यो सबै गऱ्यो भने हाम्रो जनता गरिब हुन्छ। किन हामी सबैजना हामी गोर्खा परिवार हो।
डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी कालेबुङद्वारा आज कालेबुङका विभिन्न असहायहरूलाई हु केयर्सको सहयोगमा भोजन वितरण गरेका छन्। आज वर्ल्ड फुड डेको 75औं वर्षको उपलक्ष्यमा मानिसहरू कहाँ सचेतना पुर्याउने सोच अनि भोकोहरूलाई भोजन जुटाउने कार्य साह्रै सुन्दर र अर्थपूर्ण रहेको हु केयर्स संस्थापक निर्देशक एरोन योन्जनले जनाएका छन्। हु केयर्सको तर्फबाट डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी कालेबुङलाई धन्यवाद पनि चढाएका छन्। प्रत्येक दिन 25,000 भन्दा धेरै मानिसहरूको मृत्यु भोकको कारण हुँदै आएको जनाउँदै आजको दिनले मानिसहरूमा एउटा जागरण आएको होस् भनी संस्थापक निर्देशक एरोन योन्जनले जनाएका छन्। हु केयर्सको पहल भोकोलाई भोजनसँग जोडिन चाहने व्यक्ति विशेषले 9593600186 मोबाइल नम्बरमा सम्पर्क गर्न सकिने पनि जनाएका छन्। पोख्रेबुङ नागरी क्षेत्रको कतिपय ठाउँहरूमा एभाकाडो अर्थात् लाप्चे काउलोको उत्पादन फस्टाउन सक्ने सम्भावना प्रबल बनेको छ। विशेष पोख्रेबुङ ग्राम पञ्चायत 3 को नागरी फार्म चियाबारी निवासी शुभ भण्डारी, कमला बन्तवा, एसएम गोले आदिको बारीमा लगाएको लाप्चे काउलोले सन्तोषजनक उत्पादन दिन थालेको थाहा लागेको छ। यसै सन्दर्भमा शुभ भण्डारीसित जान्न चाहँदा तिनले बजारबाट खानको निम्ति किनेर ल्याएको काउलोको दानाबाट तयार बिरुवाले रोपिएको 5 वर्षपछि उत्पादन दिन थालेको बताएका छन्। विशेष कच्चा हुने यसको पौधामा किरा समेत लाग्ने भएको हुनाले समय समयमा औषधिको प्रयोग गर्न आवश्यक रहेको तिनको भनाइरहेको छ। तिनले यसको बजार व्यवस्था राम्रो रहेको उल्लेख गर्दै प्रति किलो 300 रुपियाँ र प्रति एभाकाडो 30 रुपियाँ बिक्री हुने गरेको बताएका छन्। एक प्रश्नको उत्तरमा तिनले यसको खेतीलाई व्यापकता दिन सके सन्तोषजनक आय आर्जन गर्न सकिने पनि ठहर गरेका छन्। यो रोपेको 5 वर्ष यो बिरुवा चाहिँ यो बजारबाट खानु ल्याएको थियो। खानु ल्याउँदा चाहिँ त्यो एउटा पाकेको रहेछ अनि त्यसलाई नै रोपेको थियो चाहिँ। स्याहार भन्दा एकदमै कच्चा रहेछ। त्यसलाई जोगाएर राख्नुपर्ने, किराहरू पनि लाग्दो रहेछ, यसमा दबाई पानी पनि गर्नुपर्ने रहेछ। हजुर यसको राम्रो छ फलाइ पनि। यो यसो गाउँघरमा अलिअलि छेरछिमेकमा पनि बाँड्दै हुँदैछ र यसको बजार भाउ पनि राम्रै छ। अलिअलि यसो बिक्री पनि हुँदैछ। बेच्नुभन्दा यो किलोको चाहिँ अहिले 300 रुपियाँ र गोटाबाट लानेलाई चाहिँ एउटाको 30 रुपियाँ गरेर बेच्नु हुँदैछ है। यसको औषधिको गुणको बारेमा खासै त्यस्तो त थाहा भएन, तर यो डायबिटिज जुन छ अहिले त्यो डायबिटिजको रोगीलाई चाहिँ एकदमै राम्रो हो भन्दै। हस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।